ए साइली माइली खै सोल्टेरी त अझसम्म आइपुगे आउँदै होला नि साह्रै भेट्न मन लाग्यो हो ए कान्छी त्यो डालो यता ल्याए त ल ए ऊ सोल्टीहरु पनि आइहाले नि आयो हो सोल्टी नि आयो आरामै हुनुहुन्छ आउनु अलि ढिलो भयो सबैतिर बिदा भएर आउनु पर्ने त्यसैले ए साइली खै लान गुन्दै हाल्थे पर्दैन कस्तो भा अब भोलि लाङ गएर हुन्छ बसौँ न एकछिन ल त ल बसेको त बरु बसी बिहालो यसो ठाडो भाकामा नाच्नु हो कि हुन्छ नि हुन्छ नि ल नाच्छौँ है ल ठाडो भाकामा त पुग्दैन रातो चाहिँ बाँकी रहेछ बसी बिहान मनको भोको पनि पुरा भएन माथि राउने गानामा नाचे जस्तै झ्याउ नाचेर जान त जाने हो
पनि गाइयो नाचियो। अब बिहानको मेरमिनी पनि हुन लाग्यो। भालुको डाकोमा बेहुली काट्नु पर्ने। छुट्ने बेला भइरह्यो मुटु छेउमा पर्यो मायालु। कन बिगार्नु भाइ? यो मन कहाँ मान्छे हाँसी हाँसी काटिदिनु। अब वर्ष दिनको भेट त होला, सम्झना बिर्सन यो जाली रुमाल राख्नु है। कति राम्रो, यो पनि सम्झना त्यो फोटो राख्नु है। मलाई बेहुलाले एकै काटी कसैबाट आउँदा तिमीलाई छुपाउनु खोटे हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है। हुन्छ नि सानो, आउँछु। अनि डाँडा पाखा पानी परेर कहिले नबिर्सनु। बसा है सानो, बसा है पर्खी बसा है सानो, सम्झी बसा है।